श्रोता, यो अर्थपूर्ण अनि मिठो गीतपछि कार्यक्रम मजुरीमा स्वागत छ। यस कार्यक्रमलाई तपाईँले हरेक बुधबार साँझ 5:30 बजेदेखि 6 बजेसम्म गुड न्युज एफएम 105.1 MHz सुन्न सक्नुहुन्छ र गुड न्युज एफएमको अनलाइन प्रसारणमा हामीलाई सुन्नको लागि चाहिँ तपाईँले www.goodnewsfm.com.np लगइन गर्नुपर्ने हुन्छ। प्रिय श्रोता मित्र, मजेदी कार्यक्रमको विषयमा कुनै प्रतिक्रिया सुझाव तपाईँसँग छन् वा यदि तपाईँ प्रभु येशु ख्रिस्टको विषयमा जान्नलाई इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इमेल वा एसएमएस मार्फत सम्पर्क गर्नुहोस्। हामी तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षामा छौँ। र हाम्रो फेसबुक पेज रहेको छ मजेरी प्रोग्राम, अनि हाम्रो फेसबुक आइडी हो मजेरी सन्देश, MAJHERISANDESH। हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो yesukosandesh@gmail.com, yesukosandesh@gmail.com। त्यसै गरी एसएमएस गर्नको लागि हाम्रो मोबाइल नम्बर हो 9813037602, 9813037602। श्रोता, अब भने कथा सुन्ने पालो भएको छ। कथाको शीर्षक रहेको छ चिलको सल्लाह र मुसाको मदत। धेरै वर्ष अघि एउटा गाउँ नजिकै रहेको जङ्गलमा सुगाहरूको एउटा समूह बस्दथ्यो। ती सुगाहरू जहिले पनि समूहमा नै आफ्नो निम्ति खानेकुराहरू खोज्न जान्थे। सधैँ झैँ एक दिन बिहानै खानेकुरा खोज्न जाने क्रममा उनीहरूले जङ्गलमा रहेको एउटा चिलको गोठ नजिकै प्रशस्त मात्रामा मकैहरू छरिएर राखिएको देखे। एका बिहानै खानेकुरालाई देख्दा उनीहरू ज्यादै खुसी भए र त्यसलाई खानासँगै तल झर्न मात्र के लागेका थिए, गोठमा रहेको चिलले कराउँदै भन्यो, पर्ख नहोस् हे मेरा जङ्गलका साथीहरू, होसियार, यी मकै त अघि भर्खरै एउटा सिकारीले तिमीहरू जस्ता प्राणीहरूलाई जालमा फसाउन छरेर गएको हो। सायद ऊ यही कतै नजिकै लुकेर बसेको छ। मेरो कुरामाथि विश्वास गर्नुहोस् र आफ्नो ज्यान जोगाउनुहोस्। चिलको कुरा सुनेर सुगाको अगुवाले आफ्नो समूहलाई त्यहाँ जाने कि नजाने भनेर निर्णय सुनाउन अघि नै आधी जति सुगाहरू तुरुन्तै तल ओर्लेर मकै खान थालिहाले। त्यसैले सुगाहरूका अगुवा र बाँकी रहेका अरूहरू पनि चिलको कुरालाई ध्यान नदिई तल झरे। सुगाहरूले मकै खान थालेको केही बेरमा नै अचानक उनीहरूमाथि जाल हानियो र उनीहरू सबै जालमा परिहाले। अब उनीहरूलाई फसाद पर्यो। त्यसै बेला फेरि चिल उनीहरूको नजिक आयो र भन्यो, साथीहरू हो, पहिलोपटक त मैले तिमीहरूलाई दिएको सल्लाह मानेनौ किनभने तिमीहरूमा लोभ जाग्यो र त्यसैले तिमीहरूलाई अहिले यस्तो अवस्थामा पुर्यायो। तर अझसम्म पनि केही बिग्रेको छैन। अब सुन, तिमीहरू सङ्ख्यामा धेरै छौ र यदि एकतामा रहेरै एकैसाथ मिलेर चाहिँ यो जाललाई नै तिमीहरूले बोकेर कुनै ठाउँमा लग्न सक्यो भने त अवश्य बाँच्नेछौ। यसपटक चाहिँ सुगाहरूको अगुवाले तुरुन्तै भनिहाल्यो, हुन्छ हुन्छ चिल्दाई, हामी अवश्य तपाईँको सल्लाह मान्छौँ, हामीलाई माफ गरिदिनुहोस्, तपाईँको कुरा हामीले सुरुमा नै सुनेनौँ। तब चिलले भन्यो, ठिकै छ नि भाइ, गल्ती भनेको जीवित प्राणीहरूबाट नै त हुने गर्दछ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो गल्तीलाई महसुस गरेर फेरि त्यो गल्तीलाई नदोहोऱ्याउनु नै हो नि। ल ल, छिटो गर, ऊ हेर त, सिकारी तिमीहरूतिर नै आइरहेको म देख्दैछु। यति भनेर चिल फेरि आफ्नो गोठतिर लाग्यो र अब के हुँदो रहेछ भन्ने हेरी बस्यो। सुगाको अगुवाले सबैलाई उसले 1, 2, 3 भन्न साथ जाललाई उठाएर लाने भनी निर्देशन दियो र सबैले उसको निर्देशन अनुसार नै काम गरे। उनीहरू जालसहित त्यहाँबाट उडेर जान सफल भए। सिकारी केही बेरसम्म उनीहरूलाई जालसहित पक्रन पछि पछि दौडियो, तर ऊ असफल भयो र हार मानेर आफ्नो घरतिर लाग्यो। सुगाहरू जालसहित उडिरहेको बेलामा नै सुगाका अगुवाले उनीहरूलाई आफूले जङ्गलकै बिचमा रहेको उसको मित्र मुसा कहाँ गएर मद्दत माग्नुपर्ने कुरा बतायो। त्यसैले उनीहरू सबै मुसाको दुलो नजिकै ओर्लिए। तब सुगाको अगुवाले आफ्नो मित्र मुसालाई बोलायो। मुसा आफ्नो मित्रको स्वर सुनेर तुरुन्तै बाहिर निस्कियो र देखेर नै थाहा पाइहाल्यो कि उसले अब उनीहरूलाई के गरेर मद्दत गर्नुपर्छ। त्यसैले सबभन्दा पहिला आफ्नो मित्र सुगाहरूको अगुवा फँसेर बसेको जालको धागोलाई नै काट्ने विचार गर्दै भन्यो, मित्र सुगा, म तिमीलाई नै पहिला यस जालबाट मुक्त गराउँछु नि ल। मुसाको कुरा सुनेर सुगाको अगुवाले भन्यो, होइन होइन मित्र, म यस सुगाको समूहको अगुवा भएको नाताले म चाहन्छु कि पहिला
मैले नेतृत्व गरेका यी सबै सुगाहरूलाई बन्धनबाट मुक्त गरिदेऊ। म एक अगुवा भएकोले यिनीहरूको स्वतन्त्रता र सुरक्षाको लागि खासमा त मैले मेरो प्राणसम्म पनि अर्पण गर्नुपर्छ। सुगाको यस्तो कुरा सुनेर मुसाले भन्यो, मित्र मलाई त अचम्म लाग्यो, कसैले आफ्नो मित्रको लागि ज्यानसम्मको बलिदान कहिले गर्यो र हामी मुसाहरूको माझमा त कसैले त्यस्तो गरेको मैले सुनेको छैन। तब सुगाले मुसालाई भन्यो, हो नि मित्र, हामी सुगाहरूका माझमा पनि कसैले त्यस्तो गरेको छैन, तर केही समय अघि जब मैले केही महिना मानिसहरूको समाजमा बस्ने मौका पाएको थिएँ, त्यहाँ मैले थाहा पाएँ कि आजभन्दा 2000 वर्ष अगाडि नै यस संसारमा एकजना यस्तो व्यक्ति जो परमेश्वर स्वयं नै हुनुहुन्थ्यो र पनि तुच्छ पापी मानिसहरूलाई उद्धार गर्न, नरकदेखि स्वतन्त्र पारेर अनन्त जीवन दिनलाई एक असल मित्रको रूपमा आफ्नो प्राण क्रुसमा बलिदान स्वरूप अर्पण गर्न आउनुभयो र संसारमा व्याप्त मृत्युलाई तेस्रो दिनमा बौरी उठ्नु भएर उहाँले जित्नुभयो। आज यीशु ख्रिस्टलाई साँचो असल मित्र मानेर हृदयदेखि नै उहाँलाई प्रभु अनि मुक्तिदाता भनी विश्वास गरी पछ्याउनेहरू उहाँका सन्तान भएका छन्। कति खुसी र उत्साह बढाउने कुरा। सुगाको यति कुरा सुनिसकेपछि मुसाले भन्यो, धन्यवाद मित्र, मानिसहरूका बिचमा विद्यमान यो रहस्यमय र खुसीको कुरा मलाई पनि बताइदिनु भएकोमा परमप्रभु परमेश्वरले तिमीलाई पनि असल र त्यागी भएर आफ्नो समूहलाई नेतृत्व गर्न मद्दत गर्नुभएको होस्। हुन्छ नि, म पहिला अरूहरूका पासोलाई नै काटिदिन्छु यति भनेर मुसाले छिटो छिटो जालका धागोलाई आफ्ना तिखा तिखा दाँतहरूले काट्न सुरु गर्यो। केही समयभित्र नै सुगाका अगुवासहित सबै अरू सुगाहरू पासोबाट मुक्त भए। त्यसपछि मुसालाई उसको अगुवाभित्र लगायत सबै सुगाहरूले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिए र सबैजना खुसी साथ आफ्नो गुँडतिर फर्के। फर्कने क्रममा उनीहरूले असल सल्लाह दिने चिललाई पनि भेटे र धेरै धन्यवाद दिए। चिल पनि सबै सुगाहरूलाई सिकारीको पासोबाट मुक्त भएको देख्न पाउँदा निकै खुसी थियो। श्रेष्ठ मित्र, कथा चिलको सल्लाह र मुसाको मद्दत यतिमै टुङ्गिएको छ। हामी आशा गर्छौँ यसबाट तपाईँले असल सन्देश र आत्मिक आशिष पनि पाउनुभएको छ भने हामी तपाईँलाई सामान्य ज्ञान सुनाउनेछौँ। सामान्य ज्ञानमा आज हामीहरूसँग 10 प्रश्न र उत्तरहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालमा बढी अन्वेषणमा रहेका खानी के हुन्? चुनढुङ्गा, फलाम र कोइला खानी हुन्। दोस्रो प्रश्न, थुप्रै वस्तुको आविष्कारक थोमस अल्वा एडिसन केदेखि असाध्यै डराउँथे? उनी अध्ययारोदेखि असाध्यै डराउँथे। तेस्रो प्रश्न, कम्प्युटरमा नेपाली फन्ट तयार पार्ने नेपाली को हुन्? मुनिबहादुर शाक्य। चौथो प्रश्न, नेपालमा पाइने विश्वकै दुर्लभ जीव एकसिङ्गे गैँडाको वैज्ञानिक नाम के हो? राइनोसरस युनिकोर्नियस हो। त्यसै गरी पाँचौँ प्रश्न, हाम्रो शरीरको कुल तौलको कति प्रतिशत भाग रगत हुन्छ? हाम्रो शरीरको कुल तौलको 5% भाग चाहिँ रगत रहेको हुन्छ। र श्रोता, अब हामी गीत सुन्नेछौँ, निलो आकाशमा घाम लागेको।